यो सरकार अहिलेसम्म कुनै पनि क्षेत्रमा कुनै पनि उपलब्धि प्राप्त गर्न सकेको छैन चाहे त्यो विकासको क्षेत्र होस् अर्थात बजेट गर्ने खर्च गर्ने दिशामा होस् चाहे स्वास्थ्य सेक्टरमा होस् चाहे निर्माणको सेक्टरमा होस् कुनै पनि चाहे विदेशी नीतिको सवालमा होस् कुनै पनि क्षेत्रमा यो वर्तमान सरकार अगाडि बढ्न सकेको छैन एउटा असफल सरकारको रूपमा नेपाली जनताको बीचमा स्थापित भएको छ र यो सरकारबाट केही हुन्न यो सरकारले केही गर्न सक्दैन त्यो नेपाली जनताले बुझेको पनि छ र हामी नेकपा एमालेले अब नयाँ जनादेश कि जब यो सरकारले यो पवित्र गठबन्धनको सरकारले केही गर्न नसकेपछि देशलाई बन्दकी बनाएर राख्नु भएन अर्थात बन्दक बनाएर राख्नु भएन र अब नयाँ निर्वाचन तब जानु पर्यो त्यो माग हामीले पनि गरिसकेका छौँ सक्दो छिटो देशको हितमा जनताको हितमा अब नयाँ निर्वाचनको अर्को विकल्प छैन नेकपा एमाले जहिले पनि जनताको बिचमा जान तयार थियो छ र रहनेछ हाम्रा सदै अध्यक्ष हाम्रो टिपी शर्मा ओलीजीले पटक पटक पहिला पनि भन्नु सत्तामा हुँदाखेरि पनि भन्नुभएको थियो कि अब नयाँ निर्वाचनको विकल्प छैन र अहिले गठबन्धन भित्रबाट पनि कुरा आउन थालिसकेका छ कि अब छिटोभन्दा छिटो चुनावमा जाउँ त्यसैले अब नेपालमा चुनावको विकल्प छैन जहाँसम्म अहिले सबभन्दा समस्या स्वास्थ्य सेक्टरमा कि निवर्तमान सरकारको पालामा जति भ्याक्सिनहरू व्यवस्थापन भएको थियो त्यो बाहेक यो सरकारले केही पनि गर्न सकेको छैन अहिले हेर्नुहोस् कहाँ कुन मतलब कुन जिल्लामा कहाँ कुनै पनि प्रकारको खोप यो सरकारले व्यवस्थापन गरेको छ र त्यसैले यो सरकार अब जानु पर्यो कहाँ जानु पर्यो सत्ताभन्दा बाहिर जानु पर्यो अब बाहिर जानलाई त कि त अविश्वासको प्रस्ताव लगाएर हटाउनु पर्यो कि नयाँ निर्वाचनमा जानु पर्यो हामी अविश्वासको प्रस्ताव लगाउने पक्षमा किन छैन भनेदेखि अहिले कि हामी चाहन्छौँ यो सरकार जुन उद्देश्यले बनेको थियो त्यसको वास्तविकता नेपाली जनताले बुझोस् अब तपाईँहरूलाई थाहा छ सम्मान्य राष्ट्रपतिजीबाट संसद अधिवेशनको घोषणा भइसकेको छ 28 गतेदेखि अब संसदको अधिवेशन सुरु हुन गइरहेको छ अब हेरौँ यो संसदको अधिवेशन पिरियडमा वर्तमान सरकारको कस्तो क्रियाकलाप हुन्छ जहाँसम्म हाम्रो सवाल छ नेकपा एमालेको सवाल छ हामी नेकपा एमाले कारवाही गरेका व्यक्तिहरूलाई फेरि पनि प्रदेश दियो भनेदेखि हामी संसद अवरोध चाहिँ हिजो जस्तै फेरि पनि गर्छौँ अहिले देशको न्याय सेवा पनि प्रभावित भएको छ हेर्नुहोस् वर्तमान सरकारको कारणले गर्दा परमादेशको कारणले यो सरकार बनेको सबैलाई थाहा छ अब अपवित्र गठबन्धन ले कसरी न्याय प्रणालीलाई पनि प्रयोग गर्यो त्यो हामीले भनेका छैनौँ अहिले नेकपा माओवादीका केन्द्रका अध्यक्षजीहरूबाट पनि केही कुराहरू आइरहेछ हाम्रा माननीय न्यायाधीशहरूजीबाट पनि केही कुराहरू आइरहेको छ र अब सारा नेपालीले बुझिसकेको छ कि षड्यन्त्र गरेरै केपी ओलीको सरकारलाई चाहिँ हटाएको कुरा थियो अब जनताले त बुझिसकेको छ त्यसैले म अघि पनि भने कुनै पनि सेक्टरमा यो सरकार स्थापित हुन सकेन